हामीले यदि धान चाहिँ रोप्छौँ भने रोपुवा गर्ने धानमा हामीले सकेसम्म युरिया मल प्रयोग गर्ने होइन। त्यसमा सबैभन्दा राम्रो भनेको चाहिँ के हुन सक्थ्यो भन्दा तपाईँले एमोनियम सल्फेट प्रयोग गरिदिनु भने राम्रो हुन सक्थ्यो। किन भन्दा धानले लिँदाखेरि एमोनियम फर्ममा लिन सक्छ सजिलोसित। जस्तो तपाईँले छरुवा धान गर्नुभएको छ भने तपाईँ युरिया सजिलै प्रयोग गर्न सक्नुहुन्छ। किसानहरूले अझ के भन्छन् भन्दा ढैँचा लगाइदियो भने लाटो कोसेरो राति आँखा देख्छ भनिन्छ। हो, त्यसले मुसा मार्छ भन्छ। त्यो ती ढैँचाका बोटहरूमा बसेर त्यसले कुरेर बस्छ अनि त्यसपछि मुसाले चाहिँ जब काट्न सुरु गर्छ रातिमा त्यति बेला मुसालाई चाहिँ त्यसले मारिदिन्छ, मुसाको शिकार गर्छ भनेर चाहिँ भनिन्छ। सँगसँगै जुन भाइले एजोलाको कुरा गर्नुभएको थियो, एजोला भनेको पानीमा तैरिने एउटा चाहिँ उनियो अथवा न्युरोको परिवार जस्तै त्यस्तै खालको चाहिँ एउटा जुन झार हो त्यो माथि तैरिन्छ। त्यो कस्तो अवस्थामा हुन्छ भन्दा जहाँ तपाईँको अटुट पानी हुन्छ, अटुट पानी हुने ठाउँमा तपाईँले चाहिँ त्यो एजोला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो आफै पनि खेतमा निस्कन्छ अथवा तपाईँ पोखरीहरूमा पनि पाउन सकिन्छ। पोखरीहरूमा माथि तर लागेको हुन्छ। हो, त्यस्तोलाई ल्याएर तपाईँ 1 मुठी 2 मुठी ल्याएर तपाईँले चाहिँ आफ्नो खेतमा फालिदिनु भयो भने तपाईँको चाहिँ 15-20 दिनमा त त्यो पुरै गराभरि हुन्छ। गराभरि भयो, माथि तैरिएर बस्यो भने तपाईँले गोड्ने बेलामा के गर्न सक्छ, पानी सर्लक्क चाहिँ सुकाइदिनुहोस्। पानी सुकाइदिएपछि त्यो गएर जमिनमा गएर चाहिँ थेग्रिएर बस्छ। अनि तपाईँले गोडिदिनु, लतर पतर पारिदिनु, त्यो त्यसपछि के हुन्छ, माटो मुनि पर्छ अनि तपाईँको त्यहीँ चाहिँ कुहिन्छ। त्यो 1-2 दिन तपाईँ त्यसै राखिदिनु, सर्लक्कै कुहिन्छ। कुहिएपछि यसबाट तपाईँको चाहिँ 40 देखि 50 किलोसम्म नाइट्रोजन चाहिँ सप्लिमेन्ट गर्न सक्छ भनेर भनिन्छ। भनेको त्यति राम्रो चिज हामीसित छ भने त्यसलाई त हामीले उपयोग गर्न जान्नु पर्यो नि त। अलिकति यो युरिया मलको विषयमा कुराकानी गरौँ। भनेको बेलामा तपाईँले पाउन सक्नु भएन। अब के गर्ने? यो त किसानको लागि समस्या भयो नि त। हो, यस्तो बेलामा हामीले के गर्ने त भन्दा जति गहुँ सङ्कलन भएको छ त्यसमा तपाईँले आधा पानी राखेर त्यसलाई तपाईँले सरर छरिदिनु भयो भने त्यो धेरै राम्रो हुनसक्छ। त्यस्तै तपाईँ अब जीवामृत भन्ने हुन्छ, जीवामृत बनाएर पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जसमा तपाईँ चाहिँ गाईको गोबर 10 किलो, त्यस्तै गाईको जुन पिसाब हुन्छ 10 लिटर, त्यस्तै तपाईँको चाहिँ यो हामी जागरी भन्छौँ भन्दाखेरि भेली हुन सक्ला गाउँघरको भाषामा होइन। त्यस्तै तपाईँलाई चाहिँ केही पल्स पाउडर भनेर भन्छौँ हामी। भने त्यसमा 10 लिटर युरिन 10 किलो काउडङ भन्यो भने तपाईँले त्यो सबै बनाइसकेपछि 180 लिटर पानीमा मिक्स गरेर तपाईँले छरिदिनु भयो भने त्यो जीवामृतले चाहिँ काम गर्न सक्छ है। तर त्यस्ता विकल्पहरू चाहिँ केही छन्। अब त्योभन्दा बाहेक तपाईँले चाहिँ युरियाकै सप्लिमेन्ट्रीको लागि पिना तपाईँले छरिदिनु भने त्यसले पनि एउटा अल्टरनेटिभको चाहिँ काम गर्न सक्छ। धानको उत्पादन ड्रास्टिकली एकैचोटि चाहिँ घटेर जाँदैन। तपाईँले ठिक भन्नुभयो। वास्तवमा यो चाहिँ हाम्रो रियल समस्या भनौँ, यथार्थ हाम्रो समस्या किसान दाजुभाइहरूले भोगिराख्नु भएको छ। कतिले जानेर भोग्नु भएको छ, कतिले जान्दै जान्नु भएको छैन, उहाँलाई थाहा नै छैन त्यस्तो भइरहेछ भन्ने कुराहरू। जस्तो अध्ययन अनुसन्धानले के देखाउँछ भन्दा तपाईँको चाहिँ 50 देखि 60% राखेको जुन चाहिँ नाइट्रोजन हो, नाइट्रोजन मल चाहिँ धेरै लिचिङ भएर चुहिएर अथवा पानीमा मिसिएर अथवा उडेर विविध तरिकाबाट चाहिँ त्यो नोक्सान हुन्छ। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ कृषि सेरफेरो पडकास्टमा। म हुँ वीरेन्द्र तिवारी। सर्वप्रथम कृषि बजेटसँग सम्बन्धित हाम्रो अघिल्लो एपिसोड एकदमै धेरै मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामीलाई विभिन्न जिल्लाहरूबाट हाम्रो यो पडकास्ट कृषि सेरफेरोको 12औं एपिसोडसम्म आइपुग्दाखेरि पडकास्ट कृषि सेरफेरो विभिन्न जिल्लाहरूबाट सुनिरहेको छु भनेर हामीले प्रतिक्रियाहरू पाइराखेका छौँ। त्यसको साथसाथै विदेशमा बसिराख्नुभएका युवाहरू जो देशमा फर्केर कृषिमा केही गर्न चाहनुहुन्छ त्यस्ता युवाहरूले पनि हामीलाई सुनिराखेको छु भनेर आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाइराख्नु भएको छ। तपाईँहरूको यो साथ सहयोगले हामीलाई अझ नयाँ जानकारीमूलक एपिसोडहरू उत्पादन गर्नका लागि ऊर्जा दिइराखेको छ। तपाईँहरूको यो साथ सहयोगको हामी अपेक्षा पनि राख्दछौँ। तपाईँहरूले हामीलाई कृषिसेरफेरो@gmail.com मा पनि आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। र आजको यो एपिसोडमा मैले अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण विषय बन्दै गएको एउटा विषयलाई आज म उठान गर्ने प्रयास गरिराखेको छु। र यस वर्ष समयमै पानी परेका कारणले हाम्रो किसानहरूले अधिकांश ठाउँहरूमा समयमै धान रोपिसक्नु भएको छ। र कृषि विभागका अनुसार साउन 12 गतेसम्म चाहिँ 95.6% चाहिँ रोपाइ सकिसकेको छ। र आजको यो दिनसम्म हामीले यो पडकास्ट रेकर्ड गरिराखेको दिनसम्म आइपुग्दाखेरि किसानहरूले आफ्नो धान चाहिँ
चाहिँ गोडमेल गरेर धानमा चाहिँ मल टप ड्रेस गर्ने समय आएको छ र अहिलेको यो समयमा तर किसानहरूले मल पाइराखेका छैनन्। किसानहरूले मल नपाएका कारणले गर्दाखेरि किसानहरू समस्यामा छन्, जसका कारणले गर्दाखेरि किसान चाहिँ मल माग्दै हलोजुवासहित चाहिँ प्रदर्शन पनि गरिराखेका छन्। आज यो महत्त्वपूर्ण विषयमा आज म यो पडकास्टमा कुराकानी गर्ने जमर्को गरिराखेको छु र यसै विषयसँग सम्बन्धित रहेर धानमा चाहिँ एकीकृत खाद्य तत्त्व व्यवस्थापनको विषयमा आज कुराकानी गर्दैछु। र आज यसै विषयमा मसँग कुराकानी गर्नका लागि कृषि तथा पशु विज्ञान अध्ययन संस्थान टियुका बाली विज्ञानका प्रोफेसर सर डाक्टर विष्णुविलास अधिकारी सरसँग आज म चाहिँ कुराकानी गर्दैछु। र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ। सर, यहाँलाई स्वागत छ कृषि सेरफेर पडकास्टमा। धन्यवाद वीरेन्द्र भाइ। र अब भने कुराकानी सुरुवात गरौँ सर। जस्तो यतिखेर हाम्रो किसानहरूले बजारमा चाहिँ मल नपाएर विभिन्न समस्यामा परिराखेका छन् र यो समस्या सर अहिलेको मात्र वर्षको समस्या होइन, प्रत्येक वर्ष चाहिँ किसानहरूले यो समस्या चाहिँ झेलिराख्नु परेको छ र वर्षेनी यो समस्या सिर्जना हुनु र सधैँ चाहिँ यो समस्या समाधान हुन नसक्नुको कारण चाहिँ सरको विचारमा के लाग्छ सर? कहिलेकाहीँ हामीलाई के भने यो मलखाद भनेको बेलामा हामीले उपलब्ध गर्न सक्दैनौँ। किन भन्दा हामीसित मलखाद उत्पादन गर्ने उद्योगहरू हामीसँग छैन। हामीले मलखादहरू कि हामीले इन्डियाबाट ल्याउनु पर्ने हुन्छ अथवा अरू चाहिँ थर्ड कन्ट्रीहरूबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यस्तो गर्दाखेरिमा मलखादहरू भनेको बेलामा पाउन सकिँदैन। तर पाउन सकिन्न भनेर सधैँ पाउन सकिन्न त होइन, कहिलेकाहीँ कुनै पनि वर्ष त्यस्तो समस्याहरू हुन्छ। अब त्यो यस्तो समस्या हुनसक्छ किन हामीले चाहिँ किनेर ल्याउनु पर्ने भएको हुनाले यस्तो समस्या हुनसक्छ भन्ने हामीले महसुस गरेर यसबाट कसरी चाहिँ जोगिने भन्ने हिसाबमा पनि हामीले अलिकति सोच्नुपर्छ होला भन्ने लाग्छ मलाई। र यो वर्ष साँच्चै नै नेपाल सरकारले मौकैमा मलखादहरू ढुवानी गरेर ल्याउने र किसानहरूमा पुर्याउने भन्ने लक्ष्य राखेको थियो। यो जुन कोरोनाको समस्या भयो यसमा व्यवस्थापनमा अलिकति कमी कमजोरी भएर हुनसक्छ गभर्मेन्टले चाहिँ टाइममा चाहे अनुसार मलखाद उपलब्ध गराउन सकेको छैन। त्यसमा अब हामीले अलिकति अब यो धान खेतलाई चाहिने मलखाद कति हो र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले सरसल्लाह छलफल गरेर यो जुन मार परिरहेको छ किसानहरूलाई त्यो मारबाट हामी जोगिने पनि केही उपायहरू हुन सक्छन्, ती उपायको बारेमा पनि हामी छलफल गर्छौँ। एकदम सर, एकदम। र सर जस्तो अब अलिकति प्र्याक्टिकल कुराकानी आज हामी सकेसम्म प्र्याक्टिकल कुराकानी गर्ने कोसिस गरिराखेका छौँ सरसँग मिलेर। र जस्तो सर यतिखेर यो कुराकानी गर्नुको मूल उद्देश्य भनेकै अब हाम्रो पडकास्ट सुनिराख्नु भएको केही किसानहरूले यो सुन्नुभयो भने उहाँहरूलाई केही सहयोग मिलोस् भनेर आज हामी यो कुराकानी गरिराखेका छौँ। र यतिखेर बजारमा चाहिँ मलको अभाव छ र यो अवस्थामा केही गरी किसानहरूले मल नै पाएनन् भने अब अहिले यो धानलाई चाहिँ आवश्यक पर्ने मल चाहिँ कुनै वैकल्पिक उपाय तरिकाले अथवा चाहिँ स्थानीय स्रोतको प्रयोग गरेर यो धानलाई आवश्यक मल प्रदान गर्ने कुनै त्यस्ता उपायहरू छन् सर? धान खेतलाई गोठे मलहरू त्यति प्रयोग गर्ने चलन छैन र सामान्यतया हामीले गर्दाखेरिमा के भने जति बेला हामीले जमिनको तयारी गर्छौँ, जमिनको तयारी गर्दा गोठे मल प्लस हामीले चाहिँ रासायनिक मल राख्नुपर्छ। रासायनिक मलमा हामीले यो युरिया, डिएपी, एमओपी भन्छौँ, म्युरेट अफ पोटास भनेर भन्छौँ। त्यसमा हामीले युरिया राख्न हुँदैन भन्छौँ। त्यति बेला जमिनको तयारी गर्दा युरिया नराख्ने भनेको नाइट्रोजनको स्रोत भनेको चाहिँ बजारमा पाइने युरिया हुनसक्छ अथवा एमोनियम सल्फेट हुनसक्छ, त्यो चाहिँ हामीले नराख्ने। किन त्यो चाँडै चुहिएर जान्छ, चाँडै नोक्सान भएर जान्छ। र जहाँसम्म त्योभन्दा पछाडि जब तपाईँले चाहिँ के अरे डिएपी मलहरू खास गरेर चाहिँ डाइएमोनियम फस्फेट भन्छौँ हामी, किसानहरूले यसलाई गेडे मल पनि भन्छ, जुन फोस्फरसको चाहिँ स्रोत हो। र सँगसँगै पोटास त हाम्रो नेपालको माटोमा धेरै छ, त्यति धेरै हाल्नु पर्दैन भन्छौँ, तैपनि हामीले पोटास पनि सिफारिस गरेको हुन्छ। अहिले हाम्रो किसानहरूले करिब 95% जति हाम्रो क्षेत्रफल हेर्नुभयो भने हाम्रो उन्नत धानले ढाकेको छ र बाँकी लोकल धान भनेको स्थानीय भनेको 4 देखि 5% मात्रै बाँकी छ। त्यस कारणले यो जुन उन्नत जात भन्ने बित्तिकै हामीले उन्नत तरिकाबाट खेती गर्न पर्ने हुन्छ। त्यसमा उन्नत खालको चाहिँ जुन मलहरू हामी भन्छौँ नि, जुन रासायनिक मलहरू, त्यसलाई हामीले सन्तुलित रूपमा चाहिँ दिनुपर्ने हुन्छ। सन्तुलित रूपमा किसानहरूले कतिले दिन सकेको अवस्था पनि छैन। जस्तो उहाँहरूले पाउनुभयो भने पाएको बेलामा उहाँले युरिया मल मात्रै धेरै हालिदिनुहुन्छ, जुन चाहिँ नाइट्रोजन मात्रै धेरै भयो भने के हुन्छ त्यो धेरै बढेर चाँडै लुलो भएर चाँडै चाहिँ ढल्ने सम्भावना हुन्छ। धान निस्कने बेलामा दिनु भने राम्रो। तर कस्तो भइदिन्छ भन्दा भनेको बेलामा तपाईँले पाउन सक्नु भएन। अब के गर्ने? यो त किसानको लागि समस्या भयो नि त। हो, यस्तो बेलामा हामीले के गर्ने त भन्दा
जस्तो यो गौमूत्र पनि हुनसक्छ। तपाईँले चाहिँ जुन गाईको गौत अथवा गाई वस्तुहरूको चाहिँ जुन तपाईँले भकाएर सुधार गर्नुभयो भने के हुनसक्छ, हरेक दिनको चाहिँ गौतहरू चाहिँ एउटा उसमा एउटा खाडल बनाएर तपाईँले त्यहाँ सिमेन्टेड गरेर अथवा प्लास्टिकहरू लगाएर त्यसलाई तपाईँ सङ्कलन गर्न सक्नुहुन्छ। त्यसमा आधा पानी राखेर, जति गौत सङ्कलन भएको छ त्यसमा तपाईँले आधा पानी राखेर त्यसलाई तपाईँले सरर छरिदिनु भयो भने त्यसले धेरै राम्रो हुनसक्छ। त्यसलाई तपाईँले चाहिँ आज तपाईँले चाहिँ एउटा गरामा छरिदिनुहोस्, भोलि अर्को गरामा छरिदिनुहोस्। यसरी तपाईँले सङ्कलन गर्दै गर्दै ल्याएको जुन चाहिँ गौत हुन्छ तपाईँले त्यसरी पनि छर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ अब जीवामृत भन्ने हुन्छ, जीवामृत बनाएर पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसमा तपाईँ चाहिँ गाईको गोबर 10 किलो, त्यस्तै गाईको जुन पिसाब हुन्छ 10 लिटर, त्यस्तै तपाईँको चाहिँ यो हामी जागरी भन्छौँ भन्दाखेरि खास गरेर चाहिँ यो गुलियो चिजहरू तपाईँले चाहिँ जुन ब्याक्टेरियाको लागि उपयुक्त हुन्छ भनेर हामीले जागरी भनेर भन्छौँ। भेली हुनसक्ला गाउँघरको भाषामा होइन। त्यस्तै तपाईँले चाहिँ केही तपाईँ पाउडरहरू जस्तो पल्स पाउडर भनेर भन्छौँ हामी, भनेको जुन चाहिँ दालको लागि दाल हामीले प्रयोग गर्छौँ भने हो त्यसमा मसिनो बनाएर त्यस्तो चिजहरू पनि मिक्सअप गरेर तपाईँले तयार गरेर त्यसमा 10 लिटर जुन चाहिँ मैले 10 किलो 10 लिटर युरिन 10 किलो काउडङ भन्यो भने तपाईँले त्यो सबै बनाइसकेपछि 180 लिटर जति तपाईँ पानीमा मिक्स गरेर तपाईँले छरिदिनु भयो भने त्यो जीवामृतले चाहिँ काम गर्न सक्छ है, हुनसक्छ। तर त्यस्ता विकल्पहरू चाहिँ केही छन्। अब त्योभन्दा बाहेक तपाईँले चाहिँ जस्तो तपाईँको यो पनि छर्न सक्नुहुन्छ, जस्तो युरियाकै सप्लिमेन्ट्रीको लागि हामीले जस्तो ओइल केकहरू पनि तपाईँले छर्न सक्नुहुन्छ, जुन पिना भन्छौँ। पिना तपाईँले छरिदिनु भने त्यसले पनि एउटा अल्टरनेटिभको चाहिँ काम गर्न सक्छ। धानको उत्पादन ड्रास्टिकली एकैचोटि चाहिँ घटेर जाँदैन। एकदम सर, यो हामीले अहिले ठ्याक्क अहिले मैले प्रश्न सोध्न खोजेको पनि हजुरले ठ्याक्क चाहिँ अहिले उत्तर दिनुभयो। अहिले किसानहरूले यदि गाई भैँसीको पिसाब र त्यसपछि जीवामृत भनेर भन्नुभयो, गोबर 10 केजी, त्यसपछि चाहिँ पिसाब 10 केजी, भेलीहरू मिसाएर 180 लिटर पानीमा मिसाएर त्यो छर्किन सक्यो भने पनि अहिलेको यो अवस्थामा जुन समयमा चाहिँ किसानहरूले मल पाइराखेका छैनन्, यो प्रयोग गर्नुभयो भने पनि उहाँहरूले चाहिँ धानलाई आवश्यक मलखाद चाहिँ यसबाट पनि परिपूर्ति गर्न सकिन्छ भनेर सरले भन्नुभयो। अर्को पिना मलको बारेमा पनि कुराकानी गर्नुभएको छ सरले। यो चाहिँ एकदमै किसानहरूलाई फाइदाजनक हुनेछ भन्ने मैले विश्वास गरेको छु। र अघि सरले अलिकति कुरा पनि उठाइसक्नु भएको छ र सामान्य तरिकाले धानलाई चाहिँ आवश्यक खाद्य तत्त्व चाहिँ 50% चाहिँ रासायनिक मल मार्फत र 50% चाहिँ प्राङ्गारिक माध्यमबाट चाहिँ मलखाद दिँदाखेरि राम्रो हुन्छ भनेर भन्ने चलन छ। र तर हाम्रो देशमा चाहिँ अधिकांश किसानहरूले रासायनिक मलमा मात्र जोड गरिराखेको पाइन्छ र सकेसम्म किसानहरूलाई चाहिँ रासायनिक मलै हालेर धेरै धान उत्पादन गरौँ भन्ने किसानहरूको मनसाय पनि देखिन्छ। र यो अवस्थामा सर जस्तो धानमा चाहिँ सिफारिस गरिएको मलखाद चाहिँ कति हो, कसरी चाहिँ प्रयोग गर्ने र यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रयोग गर्न कसरी सकिन्छ, हाम्रो अहिले यतिखेर चाहिँ कृषि सर्फेर पडकास्ट सुनिराख्नु भएको महानुभावहरूलाई बताइदिनुहोस् न सर। यो मलखाद कति सिफारिस गर्ने भन्ने कुराहरू धेरै कुराहरूले धेरै फ्याक्टरहरूले त्यसलाई चाहिँ प्रभाव पारेको हुन्छ। त्यसमा मुख्यतः तपाईँले बिउ कस्तो बिउ प्रयोग गर्नुभएको छ, तपाईँले स्थानीय जातको बिउ अथवा उन्नत जातको बिउ अथवा उन्नतमा पनि तपाईँ वर्णसङ्कर बिउ, अहिले तपाईँ हामी हाइब्रिड भन्छौँ नि, हाइब्रिड यदि प्रयोग गर्नुभएको छ भने हाइब्रिडको लागि धेरै मलखाद चाहिन्छ। किन भन्दा त्योसित त्यस्तो किसिमको चाहिँ वंशानुगत गुण हुन्छ जसले धेरै उत्पादन गर्न सक्ने गुणहरू त्यसमा राखिएको हुन्छ। र हाम्रो केसमा हेर्नुभयो भने पनि अहिले चाहिँ भनौँ न एराउन्ड 20-25% चाहिँ हाम्रो धान चाहिँ किसानहरूले यो वर्णसङ्कर जात हाइब्रिड धान प्रयोग गर्नुहुन्छ। अब सिफारिस दर कति त भन्ने कुरालाई एउटा मैले जातको कुरा भने, त्यसै तपाईँको जमिन कस्तो छ, जमिन धेरै मलिलो छ भनेदेखि धेरै मलिलो जमिनमा तपाईँले धेरै मलखाद दिन जरुरी पर्दैन। अब कम मलिलो छ भने त्यसमा तपाईँले चाहिँ बढी दिनुपर्ने हुन्छ, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। त्यस्तै तपाईँले रोप्ने समय तपाईँले टाइममा रोप्नु भएको छ कि ढिलो रोप्नु भएको छ, त्यसले पनि फरक पार्न सक्छ। अगाडिको बाली तपाईँले के लाउनु भएको छ, जस्तो तपाईँले कोसे बालीहरू धेरै लाउनु भएको छ भने तपाईँले त्योभन्दा पछाडि धान रोप्नु भयो भने तपाईँले कम मलखाद प्रयोग गर्दा पनि हुन्छ। होइन तपाईँले चाहिँ अरू कोसे बाली नभइकन जस्तो गहुँ लाउनु भएको छ, मकै लाउनु भएको छ, त्यसपछि धान रोप्नु भएको छ भने त्यस्तोमा तपाईँले मलखाद बढी प्रयोग गर्नुपर्ने हुन्छ। र अब सामान्यतया कति प्रयोग गर्ने त भन्दा तपाईँले चाहिँ हामीले इन जनरल भन्छौँ। इन जनरल भनेको तपाईँको के अरे ब्ल्याङ्क रिकमेन्डेसन भनेर भनिन्छ। त्यो भनेको के भने साला खाला यति हो,
भन्ने हिसाबले चाहिँ सिफारिस गर्ने हो। यसमा भनौँ न अब हामीले चाहिँ स्थानीय जातहरू हामीले प्रयोग गर्छ भने 60-40-20 को हिसाबमा 60 किलो नाइट्रोजन, 40 किलो फोस्फरस, 20 किलो पोटास, यसरी हामीले चाहिँ यो एउटा जनरल रिकमेन्डेसनको हिसाबले चाहिँ प्रति त्यति केजी नाइट्रोजन, फोस्फरस, पोटास प्रति हेक्टरको हिसाबले चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै तपाईँले अब उन्नत धान प्रयोग गर्नुभएको छ भने 80 देखि 100 किलोसम्म तपाईँले नाइट्रोजन प्रयोग गर्नुपर्ने हुन्छ। 80 देखि 100 किलो नाइट्रोजन, त्यस्तै तपाईँ 60 किलो फोस्फरस र 40 किलो पोटास तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो वर्णशंकर जातहरू प्रयोग गर्नुभएको छ भने हाइब्रिड धानको लागि तपाईँ 100 देखि 120 इभन तपाईँ 150 किलोसम्म जान सक्नुहुन्छ नाइट्रोजनको केसमा। त्यस्तै फोस्फरसमा तपाईँ चाहिँ 60 अनि 40, हामीले फोस्फरस पोटास त्यति धेरै दिनु पर्दैन जति हामीले चाहिँ नाइट्रोजन बढी दिनुपर्ने हुन्छ। त्यस्तो केसमा तपाईँले यसरी चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ यो जुन रासायनिक मल खादको केसमा। र गोठे मल हामीले सकेसम्म जमिनको तयारी गर्नुभन्दा 10-15 दिन अगाडि नै प्रयोग गर्ने हो। भनेको तपाईँ 8-10 टन भनेर भन्छौँ, 8-10 टन त्यो अर्ग्यानिक म्यान्युरहरू, खास गरी गोठे मल हुनसक्छ, कम्पोस्ट मल हुनसक्छ होइन, अथवा अरू स्रोतहरू पनि हुनसक्ला। मैले अघि पनि भने जस्तो पिनाको मल हुनसक्छ, अथवा तपाईँको चाहिँ अहिले यो भर्मी कम्पोस्ट भनेको छ, भर्मी कम्पोस्ट भनेको गडेउले मल पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै ढैँचाहरू, सनैहरू लगाएर तपाईँ चाहिँ, अथवा तपाईँ यो हामी के अरे मस्याङ भन्छौँ, राइस बिन भनिन्छ अङ्ग्रेजीमा, मस्याङ, अथवा तपाईँको चाहिँ यो के अरे काउपी भन्छौँ हामी जुन बोडी, यिनीहरूलाई तपाईँले पहिला लगाएर त्यसलाई चाहिँ फुल्नुभन्दा अगाडि नै त्यसलाई जोतेर पनि माटो मलिलो बनाउन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने धानलाई धेरै प्रेसर पर्दैन, मल भएन ल बर्बाद भयो के गर्ने भन्नु पर्दैन, उत्पादन चाहिँ त्यसले चाहिँ व्यवस्थापन हुनसक्छ। एकदमै सर। किसानहरूले अहिले मैले पनि देखिराखेको हाम्रो किसानहरूले धेरै जसो सकेसम्म यो रासायनिक मलमै चाहिँ प्रयोग गरौँ र मल पाइएन भनेर धेरै समस्यामा चाहिँ परिराख्नु भएको छ। उहाँहरूलाई अलिकति ज्ञानको कमीले पनि हुनसक्छ हुन। यसरी चाहिँ हामीले सुरुवातदेखि नै रोप्दाखेरि नै यी यस्ता कुराहरूमा ध्यान दियौँ भने पछि गएर मलको चाहिँ त्यति आवश्यक पर्दैन, त्यसलाई चाहिँ थोरै मात्रामा मल भए पनि पुग्छ। यो कुरा चाहिँ किसानहरूले पनि बुझ्न जरुरी छ, बुझ्नु पनि भएको छ होला। र अलिकति यो युरिया मलको विषयमा कुराकानी गरौँ। र यो हामीले किसानहरूले चाहिँ अलि अव्यवस्थित तरिकाले चाहिँ प्रयोग गर्दाखेरि यो रासायनिक मलहरू धेरै मात्रामा चुहावट भएर जाने सम्भावना देखिन्छ। 60 देखि 70% युरिया चाहिँ अव्यवस्थित प्रयोगको कारणले गर्दाखेरि चुहावट भएर गएको देखिन्छ। त्यसैले सर यो चुहावटलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला, छोटोमा बताइदिनुहोस् न सर। तपाईँले ठिक भन्नुभयो। वास्तवमा यो चाहिँ हाम्रो रियल समस्या भनौँ, यथार्थ हाम्रो समस्या किसान दाजुभाइहरूले भोगिराख्नु भएको छ। कतिले जानेर भोग्नु भएको छ, कतिले जान्दै जान्नु भएको छैन, उहाँलाई थाहा नै छैन त्यस्तो भइरहेछ भन्ने कुराहरू। जस्तो अध्ययन अनुसन्धानले के देखाउँछ भन्दा तपाईँको चाहिँ 50 देखि 60% राखेको जुन चाहिँ नाइट्रोजन हो, नाइट्रोजन मल चाहिँ धेरै लिचिङ भएर चुहिएर अथवा पानीमा मिसिएर अथवा उडेर विविध तरिकाबाट चाहिँ त्यो नोक्सान हुन्छ। र बाली बिरुवाले पाउने भनेको चाहिँ तपाईँको चाहिँ करिब 30 देखि 40%, 30-40% मात्रै उसले पाउँछ। अरू तपाईँको चाहिँ 60-70% सम्म नै जान सक्छ बढीमा भन्ने कुरा छ। यसमा पहिलो कुरो त के भने हाम्रो अब नेपाल गभर्मेन्टले पनि अलिकति ख्याल गरिदिनु पर्ने हो। हामीले यदि धान चाहिँ रोप्छौँ भने रोपुवा गर्ने धानमा हामीले सकेसम्म युरिया मल प्रयोग गर्ने होइन। त्यसमा सबैभन्दा राम्रो भनेको चाहिँ के हुन सक्थ्यो भन्दा तपाईँले एमोनियम सल्फेट प्रयोग गरिदिनु भने राम्रो हुन सक्थ्यो। किन भन्दा धानले लिँदाखेरि एमोनियम फर्ममा लिन सक्छ सजिलोसित। जस्तो तपाईँले छरुवा धान गर्नुभएको छ भने तपाईँ युरिया सजिलै प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ मिनरलाइजेसन भएर पछि चाहिँ तपाईँको चाहिँ एमोनियम अथवा नाइट्रेट फर्ममा चाहिँ त्यो चेन्ज हुनसक्छ, त्यस्तो अवस्था हुनसक्छ। तर अब किसानहरूले चाहिँ युरियामा मात्रै फोकस गर्ने चलन छ हाम्रो त हो। किसानहरूले त्यो मेसो पाउनु भएको छैन, व्यवस्थापन गरिदिने पनि सरकारी निकायबाट त्यो खालको व्यवस्थापन छैन। हामीसित युरिया मल मात्रै छ बजारमा भने हामीले युरिया मल ठिक छ, युरिया मल प्रयोग गर्ने। पहिला तपाईँले चाहिँ धान रोप्ने बित्तिकै युरिया चाहिँ नराख्ने, किन भन्दा हामीले यो युरिया भनेको नाइट्रोजनको स्रोत हो। त्यो नाइट्रोजनलाई चाहिँ हामी के भन्छौँ भने यो मोबाइल न्युट्रिएन्ट एलिमेन्ट भन्छौँ। हामीले एक ठाउँमा राखिदियौँ भने त्यो चाँडैमै पानीमा घुलेर त्यो एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सजिलै सर्न सक्छ। त्यो भनेको पानीमा घुलेर तपाईँको चाहिँ त्यो लस भएर नोक्सान भएर पनि जान सक्छ, तल चुहिएर पनि जान सक्छ। त्यस्तै अब बिरुवाले थोरै लिन्छ। अब सुरुकै अवस्थामा त रोप्ने बित्तिकै तपाईँले हाल्नुभयो भने त 10-15 दिनसम्म त बिरुवा सर्नै टाइम लाग्छ, त्यो एडजस्ट हुन नै टाइम लाग्छ। त्यस हुनाले त्यति बेला हामीले युरिया हाल्ने होइन। त्योभन्दा पछाडि हामीले चाहिँ युरिया हाल्दाखेरि तपाईँले
जहिले पनि तपाईँको पहिलो गोडाइ भनेको 20-25 दिनभित्रमा तपाईँले पहिलो गोडाइ गर्नुहोस्। गोडाइ गरिसकेपछि पानी अलिकति कम गर्नुहोस्, कम पानी राखेर अनि त्यसपछि तपाईँले चाहिँ युरिया सबै ठाउँ बराबर हुने गरेर छरिदिनुहोस्। अनि त्यस्तै गरेर फेरि तपाईँले चाहिँ त्यसको चाहिँ 20-25 दिनपछि तपाईँले फेरि युरिया छर्न सक्नुहुन्छ। जहाँ पानी कम हुनुपर्छ, पानी धेरै हुनु हुँदैन। पानी धेरै भयो भने धेरै नोक्सान हुने सम्भावना चाहिँ अझ बढी हुन्छ। र जहाँसम्म अब पानी लगाउने कुरा पनि हाम्रो यो मलखाद र पानी लगाउने कुराको पनि सम्बन्ध रहन्छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले पानी असाध्यै धेरै लगाउन चाहनुहुन्छ। सधैँ त्यति धेरै पानी लगाउनु धानको लागि उपयुक्त हुँदैन भनिन्छ। अनुसन्धानले के पत्ता लगाएको छ भन्दा तपाईँले पानी लगाउनु अनि त्यसपछि आज पानी लगाउनु भयो, 2 दिनसम्म पानी भयो, तेस्रो दिनमा पानी सुकाइदिनुहोस्, पानी नलगाउनुहोस्। अनि त्यसपछि फेरि तपाईँले पानी लगाइदिनुहोस्। यसरी तपाईँ 1-2 दिनमा पानी लगाउने, फेरि 1-2 दिन सुकाइदिने, हामी वेटिङ एन्ड ड्राइङ भनेर चाहिँ भन्छौँ। यसरी गरिदिनु भयो भने के हुन्छ भन्दा नाइट्रोजन धेरै नोक्सान भएर जाँदैन भन्छौँ। जुन डिनाइट्रिफिकेसन लस भनेर भन्छौँ। जति तपाईँले धेरै पानी दिनुभयो त्यति के हुनसक्छ, त्यहाँ अक्सिजनको मात्रा कम हुन्छ। अक्सिजन बस्ने ठाउँमा जुन जरामा अथवा जराको वरिपरि चाहिँ अक्सिजन जति धेरै भयो त्यति बिरुवाको जराले सास फेर्न सक्छ। अक्सिजन तपाईँले पानी धेरै बनाइदिनु भयो भने त्यहाँ रिड्युस लेयर फर्मेसन हुन्छ भन्छौँ हामी। त्यो अवस्थामा चाहिँ अक्सिजनको कमी हुन्छ। त्यो अक्सिजनको कमी नहोस् भन्नको लागि हामीले के गर्छौँ, हामीले वेटिङ एन्ड ड्राइङ गरिदिनुहोस् भनेर हामीले किसानहरूलाई भन्छौँ। पानी कम भयो भनेर तपाईँ नहातिदिनुहोस्। अलिकति समस्या तपाईँलाई झारको समस्या हुनसक्ला, तर चाहिँ यो मलखादको व्यवस्थापन चाहिँ पानी लगाउने सुकाउने गर्नु भने एकदमै सुन्दर हुन्छ। एकदम सर, एकदम सर। जस्तो यो सरले पनि अगाडिपट्टि थोरै कुराकानी गर्नुभएको थियो र यसलाई चाहिँ अझै यो अलिकति बढी जोड दिन चाहेँ मैले। यो धानमा चाहिँ मलखादको व्यवस्थापनको विषयमा कुराकानी गर्दाखेरि ढैँचा र एजोलाको चाहिँ ठुलो महत्त्व हुन्छ र धेरै किसानहरूले यसको महत्त्व पनि त्यति नबुझेको नि पाइन्छ। धेरै किसानहरूले ढैँचा र एजोलाको महत्त्व नै नबुझेर अझ मैले कति ठाउँमा त एजोला निकालेरै फालिदिएको, यो झारो भनेर निकालेर फालिदिएको पनि चाहिँ देखिरहेको छु। र ढैँचा पनि केही किसानहरूले गरिराख्नु भएको छ, तर केही किसानहरूले धेरैले चाहिँ नगरेको पनि देखिरहेको हुन्छु। यसको चाहिँ महत्त्वको बारेमा थोरै प्रश्न बनाइदिनु न सर। धन्यवाद भाइ, यो एकदमै उपयुक्त क्वेसन सोध्नुभयो तपाईँले। वास्तवमा यो जुन हामीले हरियो मल भन्छौँ, हरियो मल हाम्रो परापूर्वकालदेखि नै प्रयोग गर्दै आएको मल हो। हरियो मल भनेर हामीले के भने हाम्रो गाउँघरमा पाइने असुरु, तितेपाती, खिर्रु, बकाइनु यस्ता चिजहरू जुन चाहिँ झारपातहरू जति हुन्छन् ती हरिया, ती सबैलाई ल्याएर चाहिँ खेत रोप्ने बेलामा त्यसलाई बिछ्याउने, उसमा खेतमा हालिदिने र अनि त्यसपछि चाहिँ रोप्ने त्यो चलन पहिलेदेखिको चलन हो। तर अहिले आएर के भइरहेछ भन्दा जुन कोसे बालीहरू छन्, मैले अघि पनि भने जस्तो यो राइस बिन भनेर भन्छौँ हामी, मस्याङ भनेर भन्छौँ, त्यस्तै अब यो बोडी हुनसक्छ, भटमास हुनसक्छ। अनि त्यसको अलावा अहिले यो ढैँचा भन्ने आएको छ। हेर्नुहोस् है, ढैँचा भनेको हाम्रो नेपालमै चलन चल्तीमा आएको भनेको पनि एराउन्ड 30-40 वर्ष नै भयो होला ढैँचा आएको छ। त्यस्तै सनहेम भन्ने छ, अर्को सनै भनेर भन्छौँ, त्यो पनि छ। यी धेरै जसो चाहिँ कोसे बालीहरू हुन् यिनीहरू, र यिनीहरूको चाहिँ जरामा गिर्खाहरू हुन्छ। कुनै ढैँचा त के हुन्छ भन्दा तपाईँ सेस्वानिया रोस्टाटा भन्ने चाहिँ माथि नै गिर्खा हुने, डाँठमै गिर्खा हुने पनि हुन्छ। जति त्यस्ता गिर्खाहरू भयो त्यहाँभित्र चाहिँ ब्याक्टेरियाहरू हुन्छन् र त्यसले चाहिँ हाम्रो यो वायुमण्डलमा भएको नाइट्रोजन चाहिँ त्यसले स्थिरीकरण गरेर लिन्छ, एब्जर्ब गरेर लिन्छ भनेर चाहिँ भनिन्छ, र त्यसले चाहिँ माटोलाई मलिलो बनाइदिन्छ भनिन्छ। र यसमा किसानहरू धेरैजनालाई थाहा नभएको पनि हुनसक्छ, कतिले त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ नउतारेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भन्दा जति बेला तपाईँहरूले गहुँ काट्नुभयो, धेरै जसो हाम्रो चाहिँ राइस विड सिस्टम भनेर भन्छौँ, जहाँ चाहिँ तराईतिर चाहिँ यो चलन धेरै छ। त्यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दा तपाईँले चैततिर जब चाहिँ गहुँ काट्नुहुन्छ अनि त्यसपछि ढैँचा छरिदिनुहोस्, अथवा तपाईँको चाहिँ अरू बाँझो जमिन छ भने पनि तपाईँले ढैँचा छरिदिनु सक्नुहुन्छ। ढैँचा छरिदिइसकेपछि त्यसको चाहिँ करिब भनौँ न के अरे 1.5 महिनादेखि 2 महिनाको समय अवधिभित्रमा त्यो चाहिँ घुँडासम्म अग्लो हुन्छ। फुल फुल्नभन्दा अगाडि नै कलकल परेको एकदम कलकलाउँदो अवस्थामा त्यसलाई चाहिँ हामीले जोति दिने हो। धान रोप्नुभन्दा तपाईँले मिलाउँदाखेरिमा के गर्नु होला भने धान रोप्नुभन्दा 10-8 दिन पहिला तपाईँले जोत दिनुभयो भने त्यो माटो मुनि परेपछि फ्यातफुत्तै सबै कुहिन्छ। कुहिएपछि माटो एकदम मलिलो हुन्छ, त्यहाँ माटो नै कालो हुन्छ, अर्ग्यानिक कार्बनको मात्रा बढी हुन्छ, सँगसँगै त्यसमा चाहिँ नाइट्रोजनहरू पनि त्यसले चाहिँ धेरै सप्लाई गर्छ। त्यसले गर्दाखेरिमा माटो मलिलो हुन्छ र उत्पादन राम्रो हुनसक्छ। यसको अलावा हामी के गर्न सक्छौँ, तपाईँले जति बेला तपाईँले चाहिँ जोति दिनुभयो त्यसलाई जोति दिएपछि त्यसका बिरुवाहरू केही तपाईँले जोगाएर राख्नुहोस्। केही बिरुवाहरू तपाईँले जोगाएर राख्नु भने पछि तपाईँ आलीमा रोपिदिन सक्नुहुन्छ। आलीमा वारपार तपाईँले रोपिदिनु भने के हुनसक्छ,
पछि त्यो आलीमा चाहिँ त्यसको के अरे बोटहरू चाहिँ राम्रो चाहिँ इस्टाब्लिस हुन्छ र पछि तपाईँको त्यहाँ त्यसबाट चाहिँ के हुनसक्छ बिउ उत्पादन गर्न सक्नुहुन्छ। र किसानहरूले अझ के भन्छन् भन्दा ढैँचा त्यसरी लगाइदियो भने त्यो जुन हामी लाटो कोसेरो भन्छ नि, उल भन्छ नि, लाटो कोसेरो रातिमा उड्छ, राति आँखा देख्छ भनिन्छ हो, त्यसले मुसा मार्छ भन्छ। त्यो ती ढैँचाका बोटहरूमा बसेर त्यसले कुरेर बस्छ अनि त्यसपछि मुसाले चाहिँ जब काट्न सुरु गर्छ रातिमा त्यति बेला मुसालाई चाहिँ त्यसले मारिदिन्छ, मुसाको शिकार गर्छ भनेर चाहिँ भनिन्छ। त्यसो हुनाले यसबाट पनि फाइदा छ र यी कुराहरूमा किसानहरूले अलिकति मौकैदेखि विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ। र हाम्रो आफ्नै उद्योग नभएको हुनाले मलखाद भनेको बेलामा कहिलेकाहीँ नपाइन सक्छ, पाइँदैन कि भन्ने किसिमले तपाईँले मौकैदेखि सोचिदिनु भयो भने समस्याको समाधान तपाईँ आफूले गर्न सक्नुहुन्छ। त्यसमा प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउनु जरुरी छ भन्छु म। सँगसँगै जुन भाइले एजोलाको कुरा गर्नुभएको थियो, एजोला भनेको पानीमा तैरिने एउटा चाहिँ उनियो अथवा न्युरोको परिवार जस्तै त्यस्तै खालको चाहिँ एउटा जुन झार हो त्यो माथि तैरिन्छ। त्यो कस्तो अवस्थामा हुन्छ भन्दा जहाँ तपाईँको अटुट पानी हुन्छ, अटुट पानी हुने ठाउँमा तपाईँले चाहिँ त्यो एजोला तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो आफै पनि खेतमा निस्कन्छ अथवा तपाईँ पोखरीहरूमा पनि पाउन सकिन्छ। पोखरीहरूमा माथि तर लागेको हुन्छ हो, त्यस्तोलाई ल्याएर तपाईँ 1 मुठी 2 मुठी ल्याएर तपाईँले चाहिँ आफ्नो खेतमा फालिदिनु भयो भने तपाईँको चाहिँ 15-20 दिनमा त त्यो पुरै गराभरि हुन्छ। गराभरि भयो, माथि तैरिएर बस्यो भने तपाईँले गोड्ने बेलामा के गर्न सक्छ, पानी सर्लक्क चाहिँ सुकाइदिनुहोस्। पानी सुकाइदिएपछि त्यो गएर जमिनमा गएर चाहिँ थेग्रिएर बस्छ अनि तपाईँले गोडिदिनु, लतर पतर पारिदिनु, त्यो त्यहीँ त्यसपछि के हुन्छ माटो मुनि पर्छ अनि तपाईँको त्यहीँ चाहिँ कुहिन्छ। त्यो 1-2 दिन तपाईँ त्यसै राखिदिनु, सर्लक्कै कुहिन्छ। कुहिएपछि यसबाट तपाईँको चाहिँ 40देखि 50 किलोसम्म नाइट्रोजन चाहिँ सप्लिमेन्ट गर्न सक्छ भनेर भनिन्छ। भनेको त्यति राम्रो चिज हामीसित छ भने त्यसलाई त हामीले उपयोग गर्न जान्नु पर्यो नि त। हजुर, एकदम सर। सर अब चाहिँ अघि सरले कति मजाले यो पनि सरले भनिसक्नु भएको छ। अघि पनि सरले कुराकानी गर्नुभएको थियो, यो कोसे बाली, धैँचा, सनेमको बारेमा त कुराकानी गरिसक्नु भयो। हाम्रो केही किसानहरूले कोसे बाली चाहिँ धान बालीसँग अन्तरबालीको रूपमा पनि प्रयोग गरिराखेको चाहिँ पाइन्छ। जस्तो अडर, यो मास चाहिँ किसानहरूले गरिराखेका छन्, आलीहरूमा गरिराखेको हामीले देख्छौँ। यसको चाहिँ धानको यो मलखाद व्यवस्थापनमा चाहिँ कस्तो सम्बन्ध छ सर? वास्तवमा यी जुन कोसेबालीहरू हुन्छन्, यो कोसेबालीहरूको जरामा जुन गिर्खाहरू हुन्छन्, ती गिर्खाहरू हुनु राम्रो र गिर्खाहरूमा जति गिर्खाहरू भयो त्यति धेरै त्यहाँ चाहिँ ब्याक्टेरियाहरू छन्। ती जति धेरै ब्याक्टेरिया भयो ती ब्याक्टेरियाले चाहिँ हाम्रो वायुमण्डलमा 78% नाइट्रोजन हुन्छ भनिन्छ। त्यो नाइट्रोजन त्यसले तान्ने, सोच्ने काम गर्छ र त्यसले माटोलाई चाहिँ मलिलो बनाउनलाई चाहिँ मद्दत गर्छ भनेर भनिन्छ। अहिले अब हाम्रो धान खेतीमा खास गरेर चाहिँ हाम्रो मध्य पहाडमा अथवा तपाईँको उसमा इनर तराई बेल्टमा पनि अलिकति अग्ला आलीहरूमा के गरिन्छ भन्दा मासहरू, त्यस्तै भटमास भयो अनि त्यस्तै गरेर चाहिँ तपाईँ जुन यो मस्याङ भन्छ, मस्याङ यस्तो लगाउने चलन छ। काल्नामा पनि लगाउने, त्यस्तै गरेर तपाईँको चाहिँ डिलमा पनि लगाउने, ठाउँ ठाउँमा चाहिँ लगाउने चलन छ। त्यसरी लगाउँदाखेरिमा यसले फाइदा हुन्छ, घाटाकै नै हुन्न। किन घाटा हुन्न भने मैले भन्नुला भने यसले दुईवटा काम गर्छ क्या। एउटा चाहिँ हामीले धेरै कार्बोहाइड्रेट हुने चिज हामीले उसमा गरामा हामीले धान लगायौँ, सँगसँगै छेउछाउमा कान्लामा हामीले चाहिँ यो बोडी त्यस्तै गरेर तपाईँको चाहिँ भटमासहरू होइन, यो मस्याङहरू लगाइदियो भने के हुनसक्छ, त्यो चाहिँ दालको रूपमा प्रयोग गर्न सकिन्छ, जुन चाहिँ प्रोटिनको चाहिँ राम्रो स्रोत हो। भनेपछि हामीले सँगसँगै एउटै सिजनमा एकातिर हामीले कार्बोहाइड्रेट उत्पादन गऱ्यौँ, अर्कोतिर हामीले प्रोटिन उत्पादन गऱ्यौँ, हामीलाई फाइदा भयो नि त। एकातिर हामीलाई फाइदा भयो, हाम्रो जुन माल न्युट्रिसन छ, माल न्युट्रिसनको समस्या हुने भएन, प्रोटिन माल न्युट्रिसन छ हाम्रो, त्यो समस्या हल हुने भयो। सँगसँगै के हुने भयो भन्दा माटो मलिलो हुने भयो। माटो मलिलो हुन्छ, माटो मलिलो हुँदाखेरिमा त्यसले त्यहीँ हुँदाखेरिमा पनि तपाईँ आलीको नजिकमा जति चाहिँ तपाईँको त्यो गिर्खाहरू भएको जस्तो ढैँचाहरू हुनसक्ला अथवा तपाईँको चाहिँ यी अरू चाहिँ कोसेबालीहरू तपाईँले लगाइदिनु भएको छ भने त्यसले नजिकको चाहिँ त्यो धानका गाँजहरूलाई नै अग्लो बनाइदिइरहेको हुन्छ। त्यहाँ चाहिँ के अरे उसले नाइट्रोजन चाहिँ सप्लाई गरिराखेको हुन्छ। त्यसले गर्दाखेरिमा उसलाई धानलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फाइदा भइरहेको हुन्छ।
जस्तो अहिलेको यो नयाँ अहिलेको केही वर्ष यता चाहिँ अब सघन धान खेती प्रविधि अनि त्यसपछि यो छरुवा धान खेती डाइरेक्ट सिडेड राइसको चाहिँ चलन पनि छ। यसले पनि मलखातमा चाहिँ राम्रो मलखात व्यवस्थापनमा धानलाई चाहिँ आवश्यक खाद्य तत्त्व व्यवस्थापनमा पनि राम्रो सहयोग गरिराख्छ। यसमा चाहिँ सरले के भन्नुहुन्छ सर यसको महत्त्वको बारेमा? हामीले यसको विषयमा अझै कुनै समय पछि पनि कुराकानी गरौँला, तर थोरैमा छोटकरीमा। त्यही त नि अहिलेका यी जुन चाहिँ उन्नत प्रविधिहरू हुन्, उन्नत प्रविधि मध्येमा हामीले पहिला हामी के भन्थ्यौँ भन्दा जति धेरै खनजुत गर्यो त्यति धेरै उत्पादन हुनसक्छ, राम्रो हुन्छ भनेर चाहिँ भनेका थियौँ। तर वास्तवमा त्यो होइन रहेछ। अहिले चाहिँ तपाईँ सकेसम्म थोरै खनजुत गर्ने गर्नुभयो भनेदेखि हाम्रो जुन लाग्ने खर्च हुन्छ नि, खर्च हामीले अब धान खेती गर्दाखेरिमा हाम्रो जुन जमिनको तयारी गर्छौँ हामी, जमिनको तयारी गर्दाखेरिमा होल जति हाम्रो खर्च लाग्छ त्यसमा करिब 30% खर्च चाहिँ यो जमिनको तयारी गर्दा लाग्छ भनेर भनिन्छ। भनेपछि हामीले जमिनको तयारी नै धेरै नगरिकन धान खेती गर्ने प्रविधिहरूको विकास भएको छ अहिले। त्यसमा हामीले चाहिँ भनौँ न अहिले कन्भेन्सनल र कन्जर्भेसन दुईटा चाहिँ हाम्रो चाहिँ तरिका छ। एउटा हाम्रो परम्परागत तरिका, त्यो तरिका त्यति उपयुक्त छैन भन्छौँ हामी। जति हामी जमिनको तयारी गरेर हिल्याउने साहाने गरेर हामीले चाहिँ धान रोप्छौँ, त्यसरी नगरिकन पनि अहिले तपाईँ प्रशस्त पानी हुने ठाउँ छ भनेदेखि तपाईँले पहिला जमिनको तयारी केही नगरिकन झारपातहरू छ भने झारपात मार्ने विषादीहरू तपाईँले प्रयोग गरिदिने, झारपात मारेर विषादीहरू प्रयोग गरिदिनुहोस्। झार सर्लक्क 1 हप्ता 10 दिनभित्रमा झार मर्छ। झार मरिसकेपछि तपाईँले चाहिँ धान छर्दिनुहोस्। धान छर्दा बरु के गर्न सकिन्छ भन्दा जुन चाहिँ यो जुन गोबर हुन्छ, आलो गोबर र पानी मिक्स गरेर मिसाएर अनि त्यसपछि धान त्यसमा चाहिँ मिसाएर तपाईँले छरिदिनु भयो भने चराले पनि खाँदैन। तपाईँले छरुवा गरिदिनुहोस्। छरुवा गरिदिएपछि पछि चाहिँ जब उम्रिएपछि तपाईँले त्यो स्पेसिङ मेन्टेन गरिदिनुहोस्, दूरी कायम गरिदिनुहोस्। तपाईँले जहाँ उम्रिएको छैन पातलो छ त्यहाँ तपाईँ सारिदिनुहोस्, जहाँ चाहिँ बाक्लो छ त्यसमा तपाईँले चाहिँ बेडाइदिएर तपाईँले त्यसपछि अनि मलखातहरू चाहे अनुसार तपाईँले मलखातहरू राख्न सक्नुहुन्छ। त्यसलाई हामी के अरे डाइरेक्ट सिडेड राइस प्रविधि भनेर भन्छौँ। अहिले चाहिँ यी प्रविधिबाट उत्पादन गर्दाखेरि हामीले यो जमिनको तयारी गरेको र अहिले यो डाइरेक्ट सिडेड राइस डाइरेक्ट छरेको त्यसमा चाहिँ उत्पादनमा खासै त्यति धेरै फरक पर्दैन भनेर चाहिँ अनुसन्धानले भनेको छ। यसले गर्दाखेरिमा चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ कम लाग्छ, जसले गर्दाखेरिमा किसानहरूलाई फाइदा हुनसक्छ। र अब यसमा सँगसँगै अर्को एउटा के आइरहेछ भन्दा तपाईँको चाहिँ यो धान खेतमा तपाईँले ढैँचा छरिदिन सक्नुहुन्छ। ढैँचा, सनेप त्यस्तो चिजहरू तपाईँले छरिदिने, धान पनि छर्ने, धानमा सँगसँगै त्यो पनि छरिदिइसकेपछि पछि चाहिँ तपाईँले के गरिदिन सक्नुहुन्छ भन्दा हर्बिसाइडहरू, खास गरेर चाहिँ यो टुफोडी भन्ने हुन्छ हाम्रो। टुफोडीले के गर्छ भन्दा यो जुन चौडा पाते झारहरू जुन हुन्छ ती सबै झारहरूलाई चाहिँ त्यसले मारिदिन्छ। हो त्यति बेला तपाईँले चाहिँ के गरिदिनुहोस् भने यी जुन कोसा लाग्ने जुन बालीहरू तपाईँले चाहिँ हरियो मलको रूपमा तपाईँले छरिदिनुहोस्। छरिदिइसकेपछि धान खेतभित्र धान पनि आउँछ, त्यो पनि सँगै आउँछ। अनि त्यसपछि तपाईँले चाहिँ छरिदिनुहोस्, हर्बिसाइडहरू छरिदिनुहोस्। जस्तो टुफोडी भने मैले छरिदिनुहोस्। छरिदिएपछि के हुनसक्छ त भन्दा त्यो पुरै चाहिँ तिनीहरू चाहिँ मर्छ। अब त्यहाँ त्यो मरेपछि के हुन्छ त भन्दा धान मर्दैन, झारहरू सबै मर्छ। मरेपछि त्यो झार त्यहीँ कुहिएर अनि त्यसले चाहिँ मलको काम गर्छ। यसरी पनि हामीले चाहिँ यो उसको के अरे मलखातको व्यवस्थापन गर्न सकिन्छ। त्यो ब्राउन म्यान्युरिङ भन्छ त्यसलाई चाहिँ। हजुर, त्यसलाई ब्राउन म्यान्युरिङ भनिन्छ। ग्रिन म्यान्युरिङ भनेको हरियो नै तपाईँले चाहिँ जहाँ उत्पादन गर्नु त्यहीँ तपाईँले जोतिदिनु भने त्यो ग्रिन म्यान्युरिङ हो। ब्राउन म्यान्युरिङ भनेको के भने यो खैरो हुने, जुन तपाईँले चाहिँ धान खेत गर्नुभयो, धान खेतमा तपाईँले ती चिजहरू छरिदिनु भयो। छरेर जब चाहिँ अग्लो भनेको चाहिँ घुँडासम्म अग्लो हुन आउँछ त्यसमा तपाईँले सरर त्यसलाई चाहिँ विषादी छरिदिनुहोस्। त्यो के अरे हर्बिसाइडहरू छरिदिनुहोस्। जस्तै टुफोडी छरिदिनु भयो भने त्यो त्यहीँ मर्छ अनि त्यो त्यहीँ कुहिएपछि चाहिँ अनि धानलाई चाहिँ मलिलो बनाउँछ। यसरी पनि गर्न सकिन्छ। त्यो पनि नयाँ प्रविधि हो। सर, जस्तो यसै धानमा चाहिँ मलखात व्यवस्थापनको विषयमा कुराकानी गर्दाखेरि अब केही रूपमा चाहिँ हाम्रो धानसँग माछा पालन गर्ने, धानसँग चाहिँ हाँस पालन गर्ने पनि चाहिँ यो सामान्य चाहिँ चलन छ। यसले पनि चाहिँ यो मलखात व्यवस्थापन खाद्य तत्त्व चाहिँ धानलाई चाहिँ दिनका लागि सहयोग गरिराखेको पाइन्छ। यसको बारेमा पनि थोरैमा चाहिँ बताइदिनुहोस् न सर।
ठिक छ, धन्यवाद भाइ। यो पनि एकदमै उपयोगी टपिक ल्याउनु हो तपाईँले। जहाँ तपाईँले चाहिँ चाहेअनुसार पानीको व्यवस्थापन गर्न सक्नुहुन्छ, पानीमा कुनै समस्या छैन भने तपाईँले धान खेतमा माछा पनि पाल्न सक्नुहुन्छ। अहिले त्यस्ता खालका जातहरू, माछाका जातहरू, माछाका भुराको व्यवस्थापन यी सबै नेपाल गभर्मेन्टले र प्राइभेट सेक्टरमा पनि त्यो भएको छ। र तपाईँले चाहिँ ती माछाका भुराहरू ल्याएर धान रोपेपछि तपाईँले भुरा छोडिदिन सक्नुहुन्छ। भुरा छोडिदिनु भने त्यसबाट के फाइदा हुनसक्छ त भन्दा, त्यसमा तपाईँले माछाबाट तपाईँले भनौँ न माछा उत्पादन गर्नुहुन्छ, जसबाट प्रोटिनको मात्रा चाहिँ प्रशस्त उत्पादन हुने भयो। त्यहाँ तपाईँले सँगसँगै यता चाहिँ तपाईँले कार्बोहाइड्रेट धान पनि उत्पादन गर्न सक्नुभयो, प्रोटिन प्लस कार्बोहाइड्रेट। यता तपाईँले चाहिँ उसमा लाइनमा के भन्छ आलीमा तपाईँले चाहिँ भटमासहरू चाहिँ लगाइदिनु भने त्यसबाट त्यहाँ पनि फेरि प्रोटिन उत्पादन हुनुभयो। तपाईँ मासु पनि खान पाउनुभयो, दाल पनि खान पाउनुभयो, सँगसँगै भात पनि खान पाउनुभयो। ती कुराहरू हुनसक्छ। र अर्को के हुनसक्छ भन्दा, माछाले झारपातहरूको पनि व्यवस्थापन गर्छ क्या। झारपात खाइदिन्छ, त्यसले झारपातहरू खाइदिन्छ। अनि झारपात खाने अनि त्यसपछि त्यसको चाहिँ जुन एक्सक्रिटा जुन दिशा हुन्छ, त्यो दिशाले मलको काम गर्छ। यसरी तपाईँले चाहिँ धानलाई प्रत्यक्ष रूपमा त्यसरी फाइदा हुन्छ, एउटाले अर्कोलाई सहयोग गरिराखेको हुन्छ। त्यस्तै तपाईँको चाहिँ यो डक फार्मिङ भन्छौँ हामी, भनेको हाँस पालन। तपाईँले चाहिँ धान खेतको नजिकमा तपाईँले चाहिँ हाँसहरू चाहिँ तपाईँले पाल्नुभयो र लहर चाहिँ धान खेतमा तपाईँले छोडिदिनु भने हाँसले के गर्न सक्छ त भन्दा, झारपातहरू खाइदिन्छ त्यसले। त्यो झारपातहरू खाइदियो भने पनि त्यसको दिशाबाट के हुनसक्छ, त्यहाँ मलखात हुनसक्छ, सँगसँगै झारलाई त्यसले व्यवस्थापन गर्न सक्छ। त्यस्तै अहिले तपाईँको चाहिँ कोरिया जापानमा अहिले चलन के छ भन्नुलाई भने, जुन स्नेल भन्छौँ नि हामी, जुन जाँते किरा भन्छौँ अथवा चिप्ले किरा भन्छौँ, त्यस्तो खालको किराको चाहिँ स्पेसिसहरू छ, त्यस्ता जातहरू छन्। अहिले उनीहरूले के गरिरहेछन् भन्दा, उनीहरूका सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाहरूले त्यस्ता चिप्ले किराहरू उत्पादन गरेर त्यसलाई किलोमा उनीहरूले चाहिँ बिक्री गर्छन्। किसानहरूले गएर चाहिँ तौलेर लिएर आउँछन् र लगेर चाहिँ धान खेतमा छर्छन्। त्यसरी छरेपछि के हुन्छ त भन्दा, ती चिप्ले किराले सर्टेन झारहरू खाइदिन्छ। त्यसले धान खाँदैन, झारहरू खान्छ। तर हाम्रोतिर भएको चाहिँ चिप्ले किरा त्यो जाँते किरा होइन, फेरि त्यसको जात प्रजाति चाहिँ फरक हो। हाम्रोले चाहिँ धानै खाइदिन्छ अथवा अरू चाहिँ हामीले अनाज जे लगाएको छौँ त्यो खाइदिन्छ। तर चाहिँ तिनीहरूको त्यो सर्टेन प्रजातिहरू हुन्छ, त्यो प्रजातिहरू हामीले नेपालमा ल्याएर पनि त्यसलाई हामी धान खेतमा प्रयोग गर्न सक्छौँ। त्यसमा पनि हामीले काम गर्नुपर्ने देखिन्छ। र यस्तो भयो भने के हुनसक्छ, त्यसलाई हामी बायोलोजिकल कन्ट्रोल भनेर भन्छौँ। जुन झारपातको चाहिँ व्यवस्थापनमा त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। एकदमै सर। अब भने हामी करिब पडकास्टको अन्तिममा पनि छौँ यो एपिसोडको। र सर, अन्तिममा जस्तो अहिलेको समयमा यो जिङ्कको पनि धान खेतमा चाहिँ कमी देखिराखेको छ, जसको कारणले खैरा रोग जस्ता रोगहरू पनि देखिराखेको छ। र जिङ्कको चाहिँ व्यवस्थापन कसरी गर्न सकिएला, अन्तिममा सर छोटोमा बताइदिनुहोस् न। जिङ्क जसलाई हामी नेपालीमा जस्ता भनेर भन्छौँ, अब यो चाहिँ सूक्ष्म खाद्य तत्त्व हो, हामी माइक्रोन्युट्रिएन्ट भनेर भन्छौँ। यो बिरुवालाई नहुने, बिरुवालाई मात्रै होइन हामीलाई पनि चाहिने, हामी पशु वस्तुहरू अथवा हामी मानवहरू, हामी सबैलाई चाहिँ चाहिने चिज हो त्यो जिङ्क भनेको चाहिँ। अनि खास गरेर चाहिँ धान खेतमा यसको बढी चाहिँ कमी भएको देखिन्छ क्या। जसले गर्दाखेरिमा खैरा डिजिज भन्छौँ हामी, खैरा डिजिजको चाहिँ समस्या देखिन्छ। त्यो कस्तो अवस्थामा हुन्छ त भन्दा, जुन खेतमा तपाईँले चैते धान पनि रोप्नुभयो, त्यसपछि फेरि तपाईँले चाहिँ बर्खे धान पनि रोप्नुभयो, दुइटै धान तपाईँले चाहिँ रोप्नुभयो भने हरेक वर्ष तपाईँले चाहिँ चैते धान बर्खे धान यसरी तपाईँ धान धेरै लगाउने ठाउँमा के हुनसक्छ, धान बन्नको लागि, पराल बन्नको लागि त्यो जिङ्क धेरै चाहिन्छ। जिङ्कको चाहिँ जुन माटोमा अलरेडी छ, पहिले भइरहेको जिङ्क पनि के हुनसक्छ, त्यो उसले धानले चाहिँ त्यो एब्जर्भ गरेर चाहिँ लिइदिने बित्तिकै के हुनसक्छ त भन्दा, जिङ्कको कमी देखिन्छ। अब कमीको लक्षण हुन्छ, किन माटोमा त बिरुवालाई चाहिने सम्पूर्ण चिजहरू माटोमा छ नि त। हो, त्यसलाई हामीले ब्यालेन्स गर्दै गयौँ, त्यहाँबाट कुनै पनि तत्त्वहरू चाहिँ कमी हुन दिएनौँ भने, हामीले मल खादहरू राम्रोसँग व्यवस्थापन गर्न सकेका छौँ भने के हुनसक्छ, तिनीहरूको कमी हुँदैन। तर तपाईँले विकासित जातहरू लगाइदिनु भएको छ, वर्णशङ्कर जातहरू, हाइब्रिड धानहरू लगाइदिनु भयो, तर उसले धेरै सोचेर लियो खायो, तर तपाईँले चाहिँ ब्यालेन्स गरेर तपाईँले दिन सक्नु भएन भने के हुनसक्छ, माटोमा ती तत्त्वहरूको कमी हुन्छ। त्यो कमी नहोस् भन्नको लागि हामीले के गर्न सक्छौँ, जस्तो जिङ्कको केसमा तपाईँले चाहिँ जिङ्क सल्फेट भन्ने बजारमा पाइन्छ। विभिन्न नाममा ट्रेड नेमहरू फरक हुनसक्छ, त्यो जे होस् त्यसमा जिङ्क हुनु पर्यो। जिङ्क सल्फेट तपाईँले चाहिँ
1 हेक्टरमा 20 देखि 25 किलो। 1 हेक्टर भनेको तपाईँ तराईमा हो भने 30 कट्ठा, पहाडमा हो भने 20 रोपनी। त्यसमा तपाईँले चाहिँ 20 देखि 25 किलोको दरमा तपाईँले त्यसरी चाहिँ जिङ्क सल्फेटहरू ल्याएर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै कहिलेकाहीँ तपाईँ लाइमको कमी हुन्छ, चुनाको कमी हुन्छ, माटोमा चाहिँ माटो सुधार गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तै अब तपाईँ जिङ्क देखि नै हाल्यो। जिङ्कको कमी भएको लक्षणहरू भनेको धान चाहिँ खैरो हुने, पातहरू चाहिँ खैरो भएर चाहिँ जाने, त्यसै गरेर ठाउँ चाहिँ गुन्द्री जति एउटा गुन्द्री ओछ्याउने ठाउँ जति यहाँ ब्लकमा त्यहाँ मर्ने, फेरि अलि पल्तिर मर्ने, त्यसरी चाहिँ मर्न सक्छ। त्यसरी मर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ जिङ्क सल्फेट र लाइमको सोलुसन बनाएर पनि तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँले त्यसलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ। ती विभिन्न तरिकाहरू छन्। हजुर आज सरले यो धानमा मलखाद व्यवस्थापनको विषयमा रहेर एकदम धेरै जानकारी दिइसक्नु भएको छ र सरलाई आजको यो कुराकानीका लागि समय छुट्याइदिनु भएकोमा सरप्रति हामी एकदम आभारी छौँ सर। धन्यवाद वीरेन्द्र भाइ। तपाईँले भनौँ यो पडकास्ट जुन चाहिँ प्रोग्राम अर्गनाइज गरेर मलाई चाहिँ इन्भाइट गरेर एउटा आफूले जानेका सिकेका कुराहरू यसरी यो कार्यक्रम मार्फत तपाईँले चाहिँ जुन छोटो समयमा राख्ने जुन शुभ अवसर दिनुभयो त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्दै जाउँ जसबाट हाम्रा किसानहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ फाइदा लिनुहुन्छ र हामी सबैलाई फाइदा हुन्छ भन्ने लाग्छ मलाई। हस्, यहाँलाई पुनः धन्यवाद। सरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर हाम्रा किसानहरूलाई, हाम्रा श्रोताहरूलाई आफ्नो जानकारी चाहिँ दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो एपिसोडबाट हामी बिदा हुन लागिरहेका छौँ। तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू krishiserfero@gmail.com मा पनि तपाईँले हाम्रो आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट म वीरेन्द्र तिवारी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको साथ सहयोगको अपेक्षा हामी सधैँ गरिराखेका छौँ। तपाईँलाई कस्तो लागिराखेको छ पडकास्ट? आफ्नो प्रतिक्रियाहरू राख्दै गर्नुहोला भन्दै आजको यो एपिसोडबाट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय युवा, जय कृषि।